अहिले बालनको हरकतमा शङ्का त धेरै पर्यो। पहिले जेनजीको आन्दोलन टाइममै हरकत धेरै भइसकेको थियो हामीलाई, किनभने टिओबीको कुरा त्यहाँ आएको थियो। माथि मुस्ताङ गएको छ भने म सुन्छु अमेरिकनको पनि कोही त्यहाँ ठुलै पदाधिकारी पनि मुस्ताङ पुगेको थियो अरे भर्खरै। त्यहाँ बालन पनि त्यहीँ गइरहेको छ। त्यहाँ केही त भएको छैन, त्यहाँ के खिचडी त पाक्दैछन् त्यहाँ। शङ्का चाहिँ धेरै पर्यो। अहिले बालनको हरकतमा शङ्का त धेरै पर्यो। पहिले जेनजीको आन्दोलन टाइममै हरकत धेरै भइसकेको थियो हामीलाई, किनभने टिओबीको कुरा त्यहाँ आएको थियो होइन, फ्री टिबेटको कुरा त्यहाँ आएको थियो। र जति मन्त्री बनेपछि सबै चाहिँ नि अमेरिकन फाउन्डेसन जोडिएका थिए। पछि तिनै पनि राष्ट्रमा स्वत्त पसेका थिए होइन। भनेदेखि कता कता चाहिँ नि देश कुन दिशामा गएको छ शङ्का चाहिँ उत्पन्न हो। त्यो त तपाईँले यसरी भनिरहँदा र केही पात्रहरूले पनि त्यो खालको शङ्का जनाइरहँदाखेरि ठ्याक्कै यही बेलामै खगेन्द्र सुनारतर्फै आउँछु म। खगेन्द्रजीले के भन्नुभयो भने इङ्ग्लिसमा पैसा ल्याएर नेपालीमा खर्च गर्ने प्रवृत्ति धेरै भएको छ, भ्रष्टाचार धेरै भएको छ। कसैका लागि पोसाक लगाइदिनका लागि बजेट छुट्याइन्छ भने त्यो पोसाक लगाएको देख्नु पर्यो, होइन भने त्यहाँ भ्रष्टाचार भएको जानकारी हुन्छ। यदि म गलत छु भने नजिकै अदालत छ, ल मलाई के अरे गर्दा हुन्छ, मुद्दा हाल्दा हुन्छ, म कठघरामा उभिएर जवाफ दिन तयार छु। यसो खगेन्द्र सुनवारले भनेको कुरा म सत्यता हुनसक्छ, नै भन्दिनँ, कि मैले यसो विश्लेषण गरेको छैन। तरिका गलत हो। तरिका उसले विचार गर्छ कुनै एक व्यक्तिलाई भ्रष्टाचारको लाउँदाखेरि मुलुकमा असर के पर्छ। हामीले जहिले पनि हेर्नुपर्छ सेकेन्ड स्टेपमा के हुन्छ। फर्स्ट स्टेपमा त म जे पनि बोल्न सक्छु। अवस्थित तपाईँ त्यो टासिका तामाङ भनेको छ नि एउटा, आंशिका तामाङ, के आशी तामाङ, उसले जुन त्यहाँ मेयरको मिडिया बोलेको एकदम ठिक छ। जुन किसिम बोलिन्, टेबल ठटाइन्, अब हामीले ललितपुरको मेयरसँग टक्कर पऱ्यो, सुनिता डङ्गोलसँग टक्कर पऱ्यो, त्यो रवैया ठिक थिएन। उनले भनाइमा त्यति गलत चाहिँ थिएन। फेरि सुनारले भनेको कुरा ठिक हुनसक्छ। र त्यो कुरा भन्न ओपनली यसरी भन्दाखेरि त्यो पनि त्यो संसदको कमिटीमा गेस्ट भनेर बोलाएको छ। गेस्ट संसदमा बोलाएपछि अतिथि देवो भव हुन्छ। उसले त्यहाँ राम्रोसँग कुरा गर्नुपर्छ। सोध्नु छ, आरोप लाउँछ भने तपाईँको यस्तो सुनिया छ, तपाईँको के भनाइ सुन्नुपर्छ। सुनारले आरोप लगाए, आइजीमाथि भयङ्कर आरोप लगाए, चट्टै भागिदिए। त्यो सुनाइ गर्न बस्दैन नि त्यो, किन त सो कहीँ न कहीँ आरोप लगाउने, प्रमाण नदिने, चट्टै भागिदिने, त्यो रवैया ठिक भएन नि। फेरि उनले बोलेको ठिक त होला, तर क्वेसन इज तरिका ठिक भएन। दोस्रो कुरा प्रमाण, फेरि बोले ठाउँ पनि हेर्नुपर्छ। तिमी पार्टी छ, तिम्रो पार्टीभित्र कुरा उठाएर गृहमन्त्रीलाई भनेर यो यस्तो कुरा चाहिँ देशभरिको शान्ति सुरक्षाको कुरा परेपछि त्यसलाई भिन्दै तरिकामा, यो कुनै व्यापारीले समात्या या कुनै हामीलाई समात्या, कुनै आम नागरिक समात्या चाहिँ त्यसले मुलुकको शान्ति सुरक्षामा खलल पार्दैन। तर आर्मीलाई गर्नु, पुलिसलाई गर्नु खलल हुन्छ। त्यसरी तरिका सांसदहरूले पावर छ भन्दैमा खेलाउने चाहिँ विचार गर्नुपर्छ। कन्ट्रोल आफूलाई कन्ट्रोलमा राख्नुपर्छ। त्यो पावर छ भन्दैमा जताभावी जति पावर भयो उति कन्ट्रोल, जति डेमोक्रेसी भयो पर्सनल कन्ट्रोल। डेमोक्रेसीमा छुट हुन्छ, तर पर्सनल चाहिँ कन्ट्रोल झन् बढ्छ। जति डेमोक्रेसीमा खुला हुन्छ नि त्यति आफ्नो पर्सनल चाहिँ कन्ट्रोल दिनु। यहाँ पनि त्यही हो, सांसदहरूलाई पावर छ तर कन्ट्रोल चाहिँ चाहियो। दे मस्ट बी कन्ट्रोल भनेको ठिक होला, तरिका हुन्छ। तर आफ्नै सरकार भए तापनि आफ्नै सरकारलाई पनि त्यो खालको प्रश्न उठाउन सक्ने भनेर पनि एक किसिमले तारिफ गरिरहेका छन्। जस्तो कि अब सुदनजीले त जवाफ दिनुभयो त्यहाँ यहाँ न्यायाधीश बन्न नखोजा भनिरहँदा पनि उहाँले मेरो प्रश्न खरो हुनसक्छ तर सत्यता यही हो भन्ने प्रश्न। आई एग्री, सत्यता स्योर हुनसक्छ, तर त्यसको चाहिँ तरिका छ। त्यसको लागि कमिटी बनाउनु पऱ्यो, गृह मन्त्रालयबाट आउनु पऱ्यो, पहिला सिआइबीले हेर्नु पऱ्यो, अनि खेरि हुन्छ। तपाईँले आरोप लाउँदैमा त दोषी नै छस् भन्नु त पाइँदैन नि। हामीले यो सुनेका छौँ, यसको स्पष्टीकरण दिनुहोस् भनेर उनले माग्दाखेरि त्यो कुरा अब पार्लियामेन्ट्री कमिटीमा भनेपछि त्यो उनीहरूले पार्लियामेन्ट कमिटीले निर्देशन दिन्छ गृह मन्त्रालयले छानबिन गर भनेर। त्यो पो तरिका हो त। खगेन्द्र सुनारले एज अ मेम्बर अफ द पार्लियामेन्ट कमिटी उनले बोले। त्यो बोलेपछि त अब त्यो कमिटीले भन्छ, उहाँले बोलेको हामीले हेर्दाखेरि जाँचबुझ गर्ने ठिक छ, हामी अब यो चाहिँ कुरा सरकारलाई यसको चाहिँ निचोडमा ल्याऊ,
भन्छ भने उनले त्यो अर्डर दिन्छन्, त्यो एडभाइस दिन्छन्, अनि गृह मन्त्रालयमा पुग्छ, उनले चाहिँ त्यो छानबिन गर्छ। त्यो तरिका हो। तर त्यहाँ बसेर चाहिँ डाइरेक्टली आइजीलाई अट्याक गर्ने, एकदम चाहिँ नराम्रो शब्दमा बोल्ने, त्यहाँबाट तिनीलाई चाहिँ दोषी नै ठहराइदिने, त्यो त मिल्दैन। त्यो ठ्याक्कै आइजीकै पछाडि हिजो मात्रै पनि उहाँले सुशासन समितिको बैठकमै सरकारलाई पनि आक्षेप लगाउनु भयो क्या। सरकार पनि यहाँ कोही दुधले नुहाएको नहुन सक्छ, भ्रष्टाचार अझै पनि अत्याधिक छ, न्यूनीकरण गर्न सकेका छैन, मेरा प्रश्नहरू सिधा र खरो हुन सक्छन्, यदि म गलत बोलेको रहेछु भने मलाई कठघरामा उभो म जवाफ दिन तयार छु, तर हाम्रो यो सरकार पनि यसरी लाग्नु हुँदैन, पुराना जुर्मुराइसके, हामी कमजोर भयौँ भन्ने उहाँको अभिव्यक्ति। हामी कमजोर भएको अरू जुर्मुराएर होइन, तपाईँहरू आफै पार्टीभित्र कमजोर भएर चाहिँ नि तपाईँहरूको चाहिँ कमजोर भएको। तपाईँहरूको कमजोरी अहिले अन्य पार्टीले गरेर भएको होइन, तपाईँ आफै कमजोर भावनाले अरू जुर्मुराए। उल्टे भनेको उल्टो भयो, उनले जुर्मुराएर यहाँ कमजोर होइन। यत्रो शक्ति 182 सिटको शक्ति जब कमजोर भयो तब अरू जुर्मुराए। नभए तिनीको के ताकत थियो जुर्मुराउने। 181 सिट ल्याएको यो जनताले तिरस्कृत गरेको पार्टी उठ्ने चान्स थियो। अहिले ओली टाउ उठाउने ठाउँ थियो, प्रचण्डले उठाउने ठाउँ थियो, देउवाले आएर यो अहिले यो हरकत गर्ने ठाउँ थियो, चान्सै थिएन। यो सरकार आफैभित्र झगडा, कमजोरी, पार्टीभित्र महामन्त्री र उप चेयरम्यान दिन सकेका छैन, सभापति, भनेदेखि तिम्रै पार्टी कमजोर भएर यिनी जुर्मुराए। दोष उसलाई नदेऊ, तिमी कमजोर हुँदा दोष नदेऊ। तिमी आफ्नो पार्टी भने ठिक हो, तिमी भने ठिक हो, पार्टीमा सबै क्लिन हुनै सक्दैन, डेफिनेट भ्रष्ट छन् त्यहाँ, हामीलाई पनि थाहा छ, डेफिनेट चाहिँ भ्रष्ट छ। तर के पार्टी र सरकार राम्रो चलेको छैन, हामी पनि भन्छु। सरकारले के राम्रो गर्यो अहिलेसम्म, काम गरे राम्रो नदेखाउँछ। सुदन गुरुङ एउटा छोड्नुहोस्, स्वर्णिम वाग्लीको ओभरअल बजेट हेर्नुहोस्, तर ग्रास रुटमा चाहिँ नि उसले कमजोरी पार्यो, गरिब जनताले उसले केही पनि गरेन। हो, 5 वर्षपछि नेपाललाई उन्नति गर्नेतर्फ लगेको छ, त्यो मान्दछु। उसको चाहिँ नि इन्टरनेसनल एक्सपिरियन्सबाट हाम्रो नेपाललाई 5 वर्षभित्रमा चाहिँ माथि उठाउनु चाहिँ उसले बजेट राम्रो ल्याएको छ। त अहिले तत्कालको लागि गरिब जनता, दुखी जनता, स्टुडेन्ट वर्गलाई त्यहाँ उठाउनु, त्यहाँ उसले काम उल्टो दिशामा गइदियो। उसले गरिबी बुझेन। सबै धनी धनाढ्य मन्त्री छन् त्यहाँ अहिले, सबै मन्त्री धनी धनाढ्य छन्, करोडपतिभन्दा कोही कम छैन। भनेदेखि तल्लो गरिबलाई कोही पनि बुझेन। त्यति सोनाले भनेको कुरा एकदम ठिक हुनसक्छ, आई एग्री। उसले भन्यो मलाई कटकरा उब्जाउनु पर्दैन, तपाईँ सही हिसाबले त प्रमाण दिनुहोस्। यस्तो नहोस् नि लेखक गगन थापाले हामी त रवि लामिछानेको यति प्रमाण छ, हामी भोलि नै पेस गर्छौँ, केही त भएन, प्रमाणै रहन्छ, देखिहाल्यो। त्यस्तो नहोस्। बोल्दा चाहिँ नि कहिले मान्छे व्रत पनि बोल्छन्, लगामकारी जिब्रोमा रहँदैन। त्यसैले यो सोनाले जे भनेका छन् ठिक हो भनेदेखि प्रमाणसहित, मेरो भनाइ प्रमाणसहित गृह मन्त्रालयमा देऊ। सुदन गुरुङ आफ्नै पार्टीको मान्छे हुन्, त्यहाँतिर विश्वास छैन सुदन गुरुङ भनेदेखि रवि लामिछाने गरिदेऊ, उनले त्यो गरून्। त्यहाँ पार्लिमेन्ट कमिटीमा प्रेसर दिएर मैले जो बोलेको छु एक्सन न्युज भनौँ, त त्यो चट्ट बोलेर भाग्ने चाहिँ पाइँदैन, त्यो पनि समस्या पऱ्यो त। उनी ती बसेर सवाल जवाब गराएपछि म मान्दछु। सवाल जवाब नगर्ने, आइजीलाई बोल्ने चान्स पनि नदिने, आइजीको समर्थकलाई बोल्ने चान्स पनि नदिने, अन्य पार्टीको मान्छे नसुन्ने, आफू चट्ट भागिदिने, त्यो चाहिँ नि बिल्कुल गलत हो के। त्यो फ्रेस द म्युजिक भन्छ नि, बालन शाहको पनि त्यही रवैया छ। ऊ पनि फ्रेस द म्युजिक गर्न सक्ने, बोल्यो चट्ट सिद्धि स्ट्याटस लेखिदियो सद, अरू केही पनि कि त्यो हुँदैन। सोनाले चाहिँ नि बुझ्नुपर्छ कि सोनाले चाहिँ नि मैले चार्ज गरेपछि प्रमाणसहित म त्यसलाई फेस पनि त्यो गर्न सक्छ, मेरो चार्ज ठिक छ भनेर फेस गर्न सक्नुपर्छ, तर सही ठाउँमा। पेपरबाजी गरेर, मिडियाबाजी गरेर, सञ्चार मार्फत गरेर त्यसरी चाहिँ चल्दैन। यु हेभ टु गो प्रपर ठाउँमा गएर प्रपर चार्ज प्रमाणसहित दिनुपर्छ, अनि मात्र काम लाग्छ। त्यही त डाक्टर साहब, जसरी अब अख्तियारको कुरा आयो, अख्तियारका प्रमुखले त अब पुराना नेताहरूको सबैमा उजुरी परेको छ, मुद्दा परेको छ भन्ने कुराहरू पनि खुलाउनु भयो। त्यस पछाडि तर पनि गृह मन्त्रालयले एक्सन गर्न सकेको छैन पछिल्लो समय, त्यहाँमाथि पनि प्रश्न उठेको छ। त्यहाँमाथि पनि अझ अख्तियार आफ्ना आफन्तका लागि भयो भनेर पनि प्रश्न उठाइरहेका छन्। यो विषयलाई कसरी हेर्नु? अख्तियारको दुईवटा कुरा गरौँ। एउटा कुरा चाहिँ नि अख्तियारमा चाहिँ नि अस्ति जाने जुन त्यो 9 घन्टा समातेर राखेको थियो नि तिनीहरूलाई, त्यसको बारेमा राम्रोसँग अख्तियारको चिफले भनेको चाहिँ नि
हो हामी त्यहाँ बस्या हौँ समाते भनेर कैद गरे भनेर प्रधानमन्त्रीको कार्यालयमा राख्यौँ र प्रधानमन्त्रीले डाइरेक्टली निर्देशन दिएर त्यहाँ नि कारबाही गर भन्ने हुनाले हामी आएर पछि छलफल गरेर कानुन रित पुग्ने गरेको हामी चाहिँ कारबाही गरेको चाहिँ भन्नु त्यो मिलायो के अब उनी त सरकारको अन्डरको मान्छे एक प्रकारले उनलाई चाहिँ नि अब सरकार चिराउनु त छैन हेर्नुहोस् आज रिटायर हुने बेला हुन्छ रिटायर भएपछि कोही पद त चाहिन्छ होइन त्यो गर्दैन तर भन्दा भने प्रधानमन्त्री डाइरेक्टली मलाई अर्डर दिएको भने अब त्यो त बिल्कुल गलत थियो किनभनेदेखि प्रधानमन्त्रीको कार्यालय पनि डाइरेक्ट यसरी 7-7 घन्टा राखेर गर्नु हुँदैन थियो त्यहाँदेखि प्रधानमन्त्रीले नै अर्डर दिन्छ भनेदेखि त त्यो खतरनाक त्यो एउटाको उल्टे त्यो बताइदियो हामीलाई खुसी लाग्यो मलाई किनभने कमसेकम प्रधानमन्त्रीको रवैया चाहिँ बुझ्यो कि ऊ अट्याक गर्दछ रिसिभीबाट पर्सनल अट्याक गर्दछ त्यो मैले देखेँ सुकुमारजीको काण्डमा 182 सिट लिएर आएको प्रधानमन्त्रीको प्राथमिक कार्यक्रम के हो आउने बित्तिकै प्रधानमन्त्री भोलिपल्टै सुरक्षा निकालेर बोलाएर चाहिँ सुकुमारजी हटाऊ भनेर भने उनले डाइरेक्ट निर्देशन दिए मेयरको टाइममा जुन रिस्क गर्न नसकेको रिस्क थियो त्यहाँ गराए त्यो पर्सनल अट्याक गर्ने बानी उनको रहेछ नत्र उनलाई चाहिँ बोलाइकन अख्तियारले चाहिँ त्यो पासपोर्ट काण्डमा समातेर कार्य गलिहाल भन्यो भने त त्यो अन्याय थियो किनभने त्यसै कारण जर्मनी क्रुद्ध भयो जर्मनी क्रुद्ध भयो मुद्दा हाल्छु भन्यो तिमीलाई मिलियन डलर त्यहाँ त्यो मुद्दा हाल्छु भन्यो अनि सरकार ब्याक भयो त्यसपछि हाम्रो त बेइज्जत भयो नि अख्तियार युवाको त्यो गर्यो अनि बताइदियो कि हामीलाई उसलाई प्रेसर आएको चाहिँ हो नम्बर 2 अख्तियारमा फाइल पुरा टन्नै छन् उनीहरूसँग ओडीको देउबाको सबैको फाइल छ किन खुल्दैन त अख्तियारलाई खोल भन्ने पर्मिसन त एक प्रकारले सरकारले आँखा त झुम्काउनु पऱ्यो खोल भन्नलाई तपाईँलाई याद छ नारायण काजी जब गृहमन्त्री भएको थिए प्रचण्डको सरकार थियो अब प्रचण्ड ओली देउवा त एक जिउ थियो उनीहरूको त एकले अर्कोले केही खोल्नै नदिने अघि यसले भ्रष्टाचार गरे यसले लुकाउने यसले गरे यसले लुकाउने त्यही हो चल्नु थियो एक आवाजका परिपूरकै थिए तिनीहरू काले काले मिलेर खाउँ भाले भएको थियो नारायण काजीले चाहिँ नि उनी यसमा थिएन उनले चाहिँ सोचे चाहिँ नि प्रचण्डमै थाहा नै खोलिदिए 2टा कि 3टा मुद्दा खोलिदिए ब्याग ठुला मुद्दा खोले तर 3-4 दिनमा 5 दिनमा च्यापचुप हो किनभनेदेखि टाउकीहरूले चाहिँ एकको अर्को मुद्दा खोल्नै नदिने त्यो खोलेमा मेरो पनि खुल्छ उसको पनि खुल्छ र अख्तियारसँग यो छ किन खुल्दैन त मैले हेर्दाखेरि मैले बुझेअनुसार जुन मैले नेपालको पोलिटिक्स सुनाएर बुझेको छु त्यहीदेखि पनि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी डेफिनेट फुट्दैछ फ्याक्ट त भइसकेको छ सोझै देखियो अब त झन्झन देखियो अधिवेशनमा सुरु भएको कुरा शङ्का थियो त्यहाँ प्रश्न देखियो अब झन्झन देखिसक्यो बालन शाहले भागेर जानु नै देखिसक्यो तब अगर फ्याक्ट भयो भने सरकार बनाउनु त सङ्ख्या त पुग्दैन तर सङ्ख्या त चाहिन्छ अब पार्लिमेन्ट भएको भए तपाईँ सङ्ख्या दिनुहुन्छ देउवा पनि छन् त्यहाँ गगन पनि छन् ओली पनि छन् प्रचण्ड पनि छन् यिनलाई चाहिँदैन तपाईँलाई चाहिन्छ रविको ग्रुपलाई पनि चाहिएला बालुको ग्रुपलाई पनि चाहिएला अनि कसको मुद्दा कसले खोल्ने त अब जे पहिले थियो नि एक अर्को मुद्दा नखोल्ने अब त्यही आयो भविष्यमा हामीलाई को चाहिँ चाहिन्छ थाहा भएन भनेदेखि किन खोल्ने त्यो मुद्दा बरु उनको आसेपासे उनको सहयोग गरेर मुद्दा खोल्न थाले देउवाको पनि कुन चाहिँ देउवाको खोलेको छ के अरे अनि प्रचण्ड पनि छोरीको खोल्न खोजेको त्यो सबै देखाउदियो उनको आफ्नो मेन मुद्दा नखोल्ने किनभने कुनै बेला चाहिँ फुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेदेखि सरकार बनाउनु चाहिँ मिलिजुली सरकारले चाहिँ नम्बर चाहियो त्यही सोचे मलाई शङ्का छ कि यो राष्ट्रिय अख्तियारले चाहिँ खोल्ने दिइराखेको छैन उसँग रेडी छ मलाई थाहा छ सिआइबीसँग अख्तियारसँग पहिलेदेखि नै सबै रेडी छ पहिले 3टा नेताले खोल्न दिएन कसै पनि फाइल खोल्न दिएन अब त कमसे जेनजीको आयो जेनजीबाट यो नयाँ सरकार आयो यसले त खोल्ला हामीले त आएको भोलिपल्टै खोल्ला भने त खोल्दैन अहिले खोल्ला छैन भरे खोल्ला छैन जीवी राईले फर्काउनु पनि कुरा पनि छैन केही छैन आउँदै नआउने चाहिँ आर्जुलाई चाहिँ पुर्जी काटेको छ अरू त केही पनि छैन भनेदेखि अनि धेरै शङ्कास्पद चाहिँ भएको छ त्यो किनभने पार्टी कमजोर भयो पार्टी कमजोर भएको छ अनि के त मान्छेले अनेक अड्कल काट्छन् ठ्याक्कै पुराना नेताहरूको जो सल्लाहकारहरूको अथवा पर्सनल व्यक्तित्वहरूको जब अख्तियारले अलिकति छानबिन गर्ने कुरा गर्यो त्यहाँदेखि प्रचण्डजी बोलाउनु भयो भन्ने सुनिन्छ जसरी जब छोरीको कुरा आइसके पछाडि अब पुराना नेताहरू त्यही माथि त अब आफ्नो सत्तामा पुग्न नपाएका त्यसै पनि चिच्चाहट छँदैछ
त्यहाँमाथि पनि अख्तियारले एकचोटि हिम्मत गर्यो भने अथवा सरकारले हिम्मत गर्यो भने चाहिँ पुराना पक्राउ परिहाल्छन् कि अझ रिसेन्टली नै अब सामाजिक सञ्जालमा के पनि भाइरल भयो भने अब ठुलो नेता छिटै पक्राउ पर्दैछ, ठुलो माछा ठुलो पक्राउ पर्दैछ भन्ने पनि सुनियो। यो अखुवालाई चाहिँ कसरी हेर्नुपर्छ विशेष गरी? सञ्जालमा त जे पनि लेख्यो हुन्छ त्यो भाइरल भइहाल्छ। झन् यस्तै रमाइलो कुरामा त गाई जात्रा आउँदैछ नि, गाई जात्रा शनिबार त गाई जात्रा आइहाल्यो 7 दिनमा। यो गाई जात्रा नेपालमा चल्दै गर्छ कि सञ्जालमा भएको विश्वास सबै हुँदैन पहिलो। तर प्रचण्डको कुरा देउवाको पनि सहयोगलाई समातेको छानबिन छ, ओलीको पनि सायद छ। तर प्रचण्डको ठाउँमा छोरी पर्यो, अरूको त छोराछोरी होइनन्, प्रचण्ड छोरी पर्यो। हेर्नु छोरी गङ्गा दाहाल पर्ने बित्तिकै प्रचण्ड छटपटायो। किनभने प्रचण्डको पैसा प्रचुर छ, मलाई थाहा छ। उनको चाहिँ पैसा चाहिँ जनमुक्ति सेनाबाट थुप्रै कमाएको छ, त्यसपछि अन्य पनि अब प्रधानमन्त्री 3 हुँदाखेरि कमाउनुसम्म कमाएको छ। त्यो सबै पैसा मेरो विचारमा मिलाएर राख्ने हो भने चाहिँ छोरा थियो, छोरा अचानक मऱ्यो। त्यसपछि सायद चाहिँ नि त्यो मिलाउनेमा चाहिँ गङ्गा दाहाल होला। रेणु त भरतपुरमा बिजी थियो, गङ्गा त सँगसँगै ब्रिफकेसले बोकेर हिँड्थिन्। सो गङ्गा दाहाललाई सबै थाहा छ। न गङ्गालाई समातेर केरकार गऱ्यो भने त प्रचण्ड आपत पऱ्यो। आफ्नो छोरी पनि हो, उसलाई जेलै पुऱ्याइदियो भने त प्रचण्ड एउटा छोरी 2टा छोरी मऱ्यो। क्यारे क्यान्सरबाट छोरी मऱ्यो, श्रीमती मऱ्यो, छोरा शङ्कास्पद मरेको छ। प्रचण्ड एक्लो छ नि, एक्लो छ। गङ्गालाई पनि पुऱ्याइदियो भने त प्रचण्ड खत्तम हो। प्रचण्ड बौलाउन पुग्या हो भनेदेखि कुरा यो हो, उसको परिवारै पऱ्यो, परिवार पऱ्यो। र फेरि पैसा पनि उसलाई पनि पऱ्यो भने त प्रचण्डै त्यो गर्ने त आँट छैन। मलाई त्यो सबै त्यो कम्प्युटर चाहिँ हाल्ने भयो भने, डेटा हाल्ने भयो भने ऊ जान्दैन। पैसा प्रचुर छ। हामीले सुनेको चाहिँ नि दुबईमा पनि हङकङमा पनि यिनको लागि, ओलीको लागि, प्रचण्डको लागि, यिनीहरूको लागि त ब्याङ्क अकाउन्ट नै खुलाएको छ भने सुनेको थिएँ मैले। यो वाइट बडी काण्ड होस् कि त्यो काण्ड होस्, त्यो काण्ड होस्, त्यो उता काम्बोडियाको कुरा पनि छ ओलीको त। त्यो कहाँ पैसा छ। छोरा मऱ्यो, मर्ने बित्तिकै त सबै जानका उयो पैसा खेल उनीहरू हुन्छन्। यिनीहरू नेतागिरी गर्छन्, पैसा यिनीहरू परिवारले खेलाउँछन्। अब यहाँ गङ्गा दाहाल मात्रै, गङ्गा दाहाललाई केयरका गर्ने कुरा हुने बित्तिकै प्रचण्ड तर्स्यो। प्रचण्डको त्यहाँ अहिले पुललाई छानबिन गर्ने भावे कि आपत्ति थिएन, अथवा नारायणले गर्ने भावे आपत्ति थिएन। तर गङ्गा दाहाललाई गर्नु त उसलाई धेरै नजिकै आयो। अरूको सहयोग बिना नजिकै होइन। ओलीको पनि त्यो नजिक, देउवाको पनि त्यो नजिकै होइन। तर ओलीको पनि त्यसमा चाहिँ कुनजनासम्म गरेछ, बज्राचार्यले गरे। बज्राचार्य पनि ओलीको चाहिँ नि श्रीमतीको भाइ हो कि के पर्ने हो क्यारे, त्यो पनि त्यति नजिक होइन कि। तर यहाँ त डाइरेक्ट छोरी पऱ्यो। त्यो प्रचण्ड बौलाउनु स्वाभाविक हो। अब बौलाएको हो भनेदेखि बाहिर त देखाएको छैन बौलाएको, भित्र भाव त जान्दैन होइन। अभिव्यक्तिले त त्यो सुन्यो नि। अस्ति जब देउवाजीले म हिन्दू हुँ भन्नुभयो, त्यस पछाडि प्रचण्डजीले आफू यो व्यवस्था बचाउनकै लागि पनि हुनसक्छ सम्भवतः। अब यो व्यवस्थाको पिता भनेर प्रचण्डलाई मानिन्छ, गणतन्त्रका पिता भनेर एक हिसाबले। त्यहाँमाथि पनि युवा नेतृत्व त अब यही गणतन्त्रमै बसेर काम गरिरहेका थिए। तर देउवाजीले म हिन्दू हुँ भन्दा बित्तिकै अब यो व्यवस्थामाथि प्रश्न उठाउने हो भने भोलिका दिनमा ठुलो केही चुकाउनु पर्छ भन्ने जस्तो अभिव्यक्ति दिए पछाडि त झन् प्रचण्डको त जहिर त्यस्तै हो। म यति मान्छे उतार्छु, यो भन्छ गणतन्त्रको पिता नै मै हुँ, माई फुट। गणतन्त्र ल्याउनु हामी सबै थियौँ, म पनि थिएँ, हामी सबै थियौँ। नागरिक आन्दोलन त पुरै भाग ल्याएको थियो, नागरिक भाग ल्याएको थियो, नागरिकले भाग ल्याएको थियो। त्यो बेला किनभने ज्ञानीहरूले अति व्रत गरेका थिए, ठुल्ठुलो चाहिँ नचाहिने काम गरे हुनाले त्यो गणतन्त्र आउनु पर्यो हो। गणतन्त्र आएको ज्ञानीको दोष मात्रै हो, अरू कसैको दोष छैन। ओके, प्रचण्डले मै गणतन्त्र ल्याउने भने त्यो चाहिँ बिल्कुल गलत कुरा हो। न अहिले आए चाहिँ देउवाले जुन भन्नु चाहिँ नि, तपाईँ याद छ तपाईँलाई, अब अहिले देउवा चाहिँ दुखी छ, पैसा पनि पोल खुर्यो, श्रीमती आउनु सकेका छैन, उनी पनि एक्लै छन्। अहिले छोरा पनि अब ब्याङ्कमा सुन्छु सेटल भइसक्यो अरे, एक्लै छन्। अनि तपाईँ कबीरजीको यहाँ महात्मा कबीरको दुआ सुन्नुभएको छ कि छैन? दुःखमै सुमिरन सब करे, दुःखमा सबैले भगवान् सम्झने, सुखमै करे ना कोही, जो सुखमै सुमिरन करे, सुखमा पनि सम्झियो भगवान्लाई भनेदेखि दुःखी नै हुन्छ, दुःखै हुँदैन। त्यो दुआ छ कि देउवा अहिले मानसिक तौरमा पनि पोलिटिकल तौरमा पनि उनी एकदम अहिले खत्तम अवस्थामा छ। त्यो अवस्थामा कुनै पनि त्यान्द्रो सम्झन थाले, एउटा त्यान्द्रो हामी सबैको त मर्ने बेलामा त भगवानै सम्झिने हो। त्यान्द्रो हामी सबैको हाम्रो लास्टमा त गएर जति नास्तिक भए पनि त्यान्द्रो समात्ने त भगवान नै हो। चाहे कृष्ण बन्नु, चाहे राम बन्नु, चाहे जो बन्नु, समाज त्यान्द्रै नै हो। अब देउवाको त्यही अवस्था पुगेको छ, त्यान्द्रो समाते भने म हिन्दू हुँ त प्रसङ्ग उठेको थियो।
तर यहाँ अर्को कुरा छ, कङ्ग्रेस अहिले विवादमा गइसक्यो, विवाद नै भनौँ न, गभर्मेन्ट कङ्ग्रेस त कङ्ग्रेस नै हो त्यो चाहिँ नि इतर कङ्ग्रेसमा थियो। अब कोर्टले के भर्डिक्ट दिन्छ, र मलाई चाहिँ कोर्टले चाहिँ नि देउवाकै पक्षमा दिन्छ, क्या त्यो मिलिमिति भएको छ त्यहाँ, मलाई थाहा छ, मलाई त्यो लाग्छ कोर्टभित्र पनि मिलोमितो भएको हुनुपर्छ जस्तो मलाई लाग्छ है। ओके, सो सायद त्यो भर्डिक्ट आउँछ नि, आएन देउवाको पक्षमा गएन भने म भन्छु कोर्ट अझै स्वतन्त्र रहेछ भन्छु म। देउवाको पक्षमा गयो भनेदेखि कोर्ट स्वतन्त्र रहन्छ भने मलाई पर्छ, मलाई त पक्का पर्छ। ओके, अब त्यो हिसाबमा देउवाले के चलाइ खेल्यो भने एकदम चलाइ गर्यो, भारतको सपोर्ट लिनु खोज्यो। अहिलेसम्म देउवा प्रचण्ड ओली मिलेर भारतलाई लत्याएको लत्याइ थिए, चिडाएका थिए, कम्प्लिट चिडाएको चाहिँ लत्याएका थिए। यतिसम्म चाहिँ भारतले नेपालमा इन्ट्रेस्ट नै छोडिसकेको थियो, चाइनिज त घप्लक काम ढाइसकेको थियो। याद छ तपाईँलाई, चाइनिज हामी त कति घुम्थ्यौँ, प्रशिक्षण दिन आउँथे चाइनाबाट, हामफाल्दै आइपुग्थे मान्छेहरू। त्यो देउवा ओली र देउवाले खास गरी कङ्ग्रेस पार्टी जहिले पनि इन्डियासँग अलाइन हुन्थ्यो नि, देउवाले यसपालि पटक्कै इन्डिया प्रचण्ड र ओलीले इन्डियालाई लत्याउँदाखेरि देउवा तर्फबाट एक शब्द आएर यस्तो गर्नु हुँदैन, भारत हामीलाई चाहिन्छ, भारत च्याउनु हुँदैन, एक शब्द आएन। त्यो भारतले अब अहिले देउवालाई चाहिँ नि राम्रो मान्ने छैन। ओके, अब देउवालाई त चाहियो समर्थन, सबै त तिरस्कृत भइसके। अनि के म हिन्दू भने चाहिँ उसले कुन गोटी खेलायो त, भारतीय जनता पार्टी गोटी खेलायो नि त, उसले के हो त डेफिनेटली खेलायो। उनले भने त्यो भन्ने बित्तिकै अब भारतले मलाई फेरि अँगालो हाल्छ भन्टाने, यति 20औं वर्ष भारतलाई ओली र प्रचण्ड मिलेर लत्याउनु छ भने लत्याउ तिमीले। हामीले भन्यौँ कङ्ग्रेस पार्टी हो बाबा, कसरी चाइनिजलाई फत्तै हुल्दाखेरि एक शब्द छैन के अरे भारतलाई चियाउनु हुँदैन भनेर एक शब्द देउवाले बोल्न भनेदेखि मैले छक्कै परेको थिएँ। अनि वाट एभर इट इज, अब अहिले हिन्दू भनेमा त उनले अहिले भारतको गोटी खेले, त्यो पनि हो, त्यो भारतको गोटी खेले चाहिँ हो। त्यहाँदेखि देउवाले अहिले धर्म मात्रै सम्झे होइन, उनको पोलिटिकल अस्तित्व पनि खोजेका हुन्। त्यो अहिले म हिन्दू भन्नुमा चाहिँ नि मर्ने बेलाको हिन्दू समाज एउटा कुरा हो, त्यो पनि हो, उनी डुब्दैछन्। तर अर्को पोलिटिकल करियरको लागि चाहिँ नि हिन्दू भनेपछि त्यो मेसेज भारतमा पुगोस् भनेर पठाएको थियो। भनेपछि सुध्रेका चाहिँ होइन, कहाँ सुध्रेको हुन्, यी कहिले पनि सुन्दैनन्। यी 3 टाउके राक्षस भनेको थिएँ मैले, यी सुन्दैन बाबा। यिनीहरू चाहिँ जनताको चाहिँ रगत चुसिसके, भने हामी पैसा ढुकुटीको चुसिसके, जनताको रगत त पैसा हुन्छ त, कामदारबाट आएको पैसा हो नि त, म्याक्सिमम् पैसा कि ऋण, हामी तपाईँ मेरो ऋण, हामीमा चाहिएको ऋण कि कामदारबाट रेमिटेन्स हो, त्यो लास्टसम्म फर्काएको पैसा हो। त्यो त लुट्ने सिपालु भइसके, त्यसैले त्यो उसले बिर्सेको छैन। पावर, त्यो पैसा, त्यो बिर्सिनै सकिँदैन। जस्तो एउटा बाघले, घाइते बाघले चाहिँ मान्छे मारेपछि मान्छेको रगत खाएपछि अरू जानु खोज्दै खोज्दैन, मान्छेकै रगत मात्रै खान्छ। म्यानिटरले खालि म्यान मात्रै खान्छ। यी 3 टाउके राक्षसहरूले पनि जनताको यो ढुकुटी यति सजिलोसँग लुट्ने यिनीहरूले चाहिँ गरेका थिए। यति सजिलोसँग पद पैसा सब बाँड्छु, मिली काले मिलेर खाउँ भाले भएको थियो नि, त्यो बिर्सिया छैन। त्यसमा फेरि पुग्न कोसिस गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चान्स दिँदैछ उनीहरूलाई। आफ्नै पार्टी कमजोर पारेर फुट देखाएर चाहिँ नि मिलिजुली सरकारलाई यी गिद्धहरूलाई चाहिँ नि आऊ बाबु हाम्रो टोका भनेर गरेर बसिरहेको छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गरिरहेको छ। अहिले यिनीहरूलाई टाउको यसो उठाउने, देउवाकोलाई बल दिने, ओलीलाई बल दिने, प्रचण्डलाई बल दिने, सबै काम जनताले दिया होइन, विदेशबाट आएको पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले आरामसँग यिनीलाई चाहिँ नि मलजल गरिरहेको छ, यिनीहरूलाई मिल भनेर। त्यो त डाक्टर साहब जसरी अब जीवी राई ल्याउनु पर्ने ठाउँमा अब देउवा बरु आफै आइपुगे, जीवी राईलाई ल्याउनु सकेन यिनीहरूले। त्यस पछाडि पनि देउबाजी आएर जसरी तपाईँले भने जस्तो भारतले अँगालो हालिदियोस् भनेर जुन खालको म हिन्दू भन्ने शब्द उच्चारण गर्नुभयो भन्ने कुरा पनि तपाईँले गरिरहँदाखेरि र यता नेपाली समाज पनि कता कता अब राज संस्थातिर अलिकति झुकाव बढी भएको हिसाबले पनि होइन, अब जनताको सेन्टिमेन्ट क्याप्चर गर्नलाई चाहिँ होइन, अब राज संस्थालाई पनि एक हिसाबले अगाडि बढाउनु पर्दो रहेछ, बिपीको सिद्धान्तमा लाग्नु पर्दो रहेछ भनेर देउवा पुनः सुध्रेर आएछन् भन्ने अपेक्षा गरिरहँदा तपाईँले यो खालको आरोप लगाइदिँदा कहीँ व्यक्तित्वहरूको फेरि अलिकति मेन्टालिटीमा चाहिँ नैराश्यता पैदा हुन्छ कि भन्ने लाग्छ। यसो नि, मान्छेलाई के पर्छ मलाई मतलब छैन। मैले आफ्नो देखेका कुरा
मान्छेको पर्सनालिटी उनको चाहिँ मनको कुरा जस्तो विचार मैले बोलाऊँ देउवा सुध्रिया होइन देउवालाई राष्ट्र त फर्काउन खोजे पनि होइन देउवाले हिन्दू राष्ट्र भन्ने गर्ने पनि होइन उनले आफ्नै बचाउ मात्रै गरे हो त्यो देउवाले कुनै सुधेर आएको त भन्टान्नै पर्दैन हो मरेतुल्य बाघ भए आएका छन् तर त्यो बाघले यहाँको रगत खाइसक्यो उनीहरूले चाहिँ नि ऊ फेरि अदालत पुगिसक्यो चाहिँ नि यो बचाउ गर त्यो बचाउ गर भनेर त्यो सुध्रिएको देउवा देखेन सुध्रिएको देउवा भावे अहिले आउने बित्तिकै गगन थापासँग गएर हामी मिलेर अगाडि बढौँ तपाईँ अध्यक्ष बस्नुहोस् म सुप्रिम लिडर भएर बस्छु अब हामी सबै मिलेर गरौँ सुध्रिएको देउवा भावे त्यो हुन्थ्यो हिन्दू पनि भन्नु पर्दैन थियो उसले कोहीसँग मिलमितो गर्नु पर्दैन थियो सुध्रिएको देउवा भावे त्यो हुन्थ्यो अनि त्यो भएर सुध्रिने भने मतलब सबभन्दा पहिले आफ्नो पार्टीलाई मिलाउने यहाँ त्यो देखिएन त्यो सुध्रिएर आएको यो सोच छ भनेदेखि त्यो गलत सोच हो त्यो सुध्रिएर आएको देखिएन एउटा वाक्यले मात्रै सुध्रिएको देखिँदैन त्यो चाहिँ हुँदैन हो तपाईँले भनेको एउटा सत्य कुरा हो धेरै मान्छेको मनमा झुकाउ चाहिँ नि राज संस्थातिर गएको चाहिँ छ ज्ञानेन्द्रतिर भन्दिनँ म त्यो राज संस्था गएको चाहिँ छ किनभने एमालेलाई 3 चोटि प्रधानमन्त्री मान्नुहुन्छ माओवादीलाई 4 चोटि हुन्छ भनेदेखि राज संस्था पनि एक प्रकार इतिहास भइसक्यो उनलाई पनि हामीले राष्ट्रपति ठाउँमा वंशज प्योरली आलङ्कारिक चाहिँ बेराइट जापान जस्तो गरिकन नर्वे स्विडेन डेनमार्क जस्तो गरिकन आलङ्कारिक राज संस्था अब स्पेस दिने बेला आएको छ अहिले सबभन्दा राम्रो कुरा के भएको छ भनेदेखि सबभन्दा सहिलो कुरा यी पुरानो नेताहरूले गर्दैन कि उनले ल्याएको गणतन्त्र ल्याएका त्यो कङ्ग्रेस एमाले माओवादी गर्दैनन् कि उनले भन्छ गणतन्त्र हामीले ल्यायौँ हिन्दू हामी धर्मनिरपेक्ष हामीले ल्यायौँ तर यो अहिले जुन पुस्ता आएको छ राष्ट्र स्वतन्त्र पार्टीको त्यो गणतन्त्र ल्याउने बेलामा त्यो धर्मनिरपेक्ष बेलामा त यी त्यो कहीँ पनि थिएन यी त बच्चा थिए पार्टी छँदै थिएन यिनले अहिले निष्पक्ष रूपमा त्यो छानबिन गर्न सक्छन् मूल्याङ्कन गर्न सक्छन् हामीलाई प्रदेशकोबाट कति फाइदा भयो भएन धर्मनिरपेक्ष भन्दाखेरि विदेशी धर्मलाई चाहिँ डलरको आडमा एकदम बढावा दिने हाम्रो यहाँको धर्म मासिने गएको छ कि त्यो पनि मूल्याङ्कन गरौँ पहिले कति चर्चहरू थिए अहिले कति भएको छन् पहिले कति मद्रासा थिए अहिले कति छन् पहिले कति मुसलमान थिए तराई बेल्टमा अहिले कति छन् त्यो मूल्याङ्कन त गर्न सकिन्छ नि र धर्मनिरपेक्ष थियो राज संस्थाको बारेमा पनि तिमीले त गर्न त ल्याएकै होइन बच्चाले त ल्याएकै होइन भनेदेखि अहिले राष्ट्र स्वतन्त्र पार्टी एकल सरकार भएको हुनाले म्याक्सिमम् चाहिँ हुनै नसक्ने सरकार एकल बनेपछि त उनको हातमा त अहिले उनले कोही सल्लाह गर्नै पर्दैन उनले सोही जाने गएर अब हामी मूल्याङ्कन गर्छौँ प्रदेश धर्मनिरपेक्ष र राज संस्था मूल्याङ्कन गर्छौँ कि देशलाई के सुहाउँछ हामी त्यसलाई अगाडि बढ्छौँ र अहिले उनलाई भन्ने यति सजिलो छ र कसै च्यालेन्ज पनि गर्न सक्दैन कि यिनले ल्याएको होइन यिनले ल्याएको होइन यो कुनै पनि मुद्दा ल्याएको प्रदेश यिनले ल्याएको होइन हामीले ल्याएको 62मा राजसंस्था फ्याँक्या उनले होइन हामीले फ्याँक्या हौँ यिनी बालक थियो बेलामा र दोस्रो कुरा धर्मनिरपेक्ष हामीले ल्याएको तर हामीले धार्मिक धर्मनिरपेक्ष ल्याएको तर भुल्न गएछ यिनको चाहिँ उसमा चाहिँ डलरको खेती र उसमा गर्दाखेरि पोलिटिकल र डलरको धर्मनिरपेक्ष भइदियो हामीले शुद्ध धार्मिक निरपेक्ष भन्दाखेरि यो त डलर र पोलिटिक्सको धर्मनिरपेक्ष घुसाइदिएछन् कि त्यसले गर्दाखेरि त्यो पनि काम लागेन भने त्यसैले अहिले राष्ट्र स्वतन्त्र पार्टी यति सहिलो छ उसलाई उसले हामी त थिएन हाम्रो मन अर्कै छ तिमीहरूको 20 वर्ष अगाडिको मन एउटा थियो हाम्रो मन अर्कै अझै त्यो पनि डराउँछन् भनेदेखि जन्म सङ्ग्रहमा जाउँ 3टे इस्युमा जाउँ अझ 3टा नगर्दै कमसेकम राज संस्थाको बारेमा धर्मनिरपेक्षको बारेमा जाउँ म भन्दिनँ कि हिन्दू राष्ट्र बनाउँ भन्दिनँ म तर धर्मनिरपेक्ष शब्दले हाल्दाखेरि हाम्रो यहाँका मौलिक धर्महरू मासिँदै गए विदेशी र विधर्मीहरूको धर्म चाहिँ नि डलरको आडमा चाहे त्यो मुसलमान डलर होस् साउदीतिरबाट मिडल इस्टबाट होस् या युरोपियन डलर होस् अमेरिकन डलर होस् त्यसले हाम्रो धर्म चाहिँ मासिँदैछ कि त्यसैले अब जन्मसङ्ग्रहमा जाउँ यिनलाई त्यो सरकार एकलको सरकार छ जन्मसङ्ग्रहमा जहिले भन्छ जनताको मत लिने हो त्यो जन्मसङ्ग्रह गरौँ 3टा इस्यु गर म त भन्छु नि अब यही हो टाइम पछि फेरि यो सरकार पनि गएर मिलिजुली सरकार आयो भने त त्यो हुनै सक्दैन भनेपछि डाक्टर साहब निर्विकल्प विकल्प भनेको अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ राज संस्था नै हो त्यसो भए अहिलेको अवस्थामा मैले हेर्दाखेरि राष्ट्रपति हामीलाई काम लागेन राष्ट्रपति निर्दलीय पनि हुन सकेनन् राष्ट्रपति देशको एकता पनि दिन सकेनन् दलीय नै भइदिए
उनी एक समाज मात्रै हेर्ने खालको भइदिए। राजतन्त्र भयो भने पृथ्वीनारायण शाहको टाइमदेखि जसले नेपाल बनाइदियो, त्रिभुवन टाइमदेखि जसले नेपाललाई प्रजातन्त्र बनाइदियो, त्यो विचार गरेर चाहिँ नि देशको एकताको प्रतीक, निष्पक्ष निर्दलीय, नेपालमा त पोलिटिक्स उथलपुथल भइरहन्छ, एउटा कमसेकम संसद चाहिँ रेडी भएर बस्थ्यो भनेदेखि एक बस्यो हाम्रो सही हुन्छ। त्यो राष्ट्रपति त्यो बन्न सकेन। चाहे कटवाल काण्ड होस् ब्राह्मणको, चाहे विद्या भण्डारीको त्यतिवटा काण्डहरू भयो, ऊ एमाले नै रहेछन्, निस्केर आएपछि पनि एमालेमै जोइन गरिन्। चाहे अहिलेको रामदेव पौडेलको पनि त्यो झेन्जीको आन्दोलनपछि जे गरे नि, उनले भने सबै दललाई समातेर सोधेर मैले गइरहेको छु भने त्यो दलीय भइदियो। राजतन्त्र भाग त्यो हुँदैन थियो। सो एकताको प्रतीकको लागि माने निष्पक्ष निर्दलीय रूपले नेपाललाई आड दिने हो भने, हाँक्ने होइन आड दिने, तर राष्ट्रपतिकै दर्जामा, तर वंशज अन्नकाई राष्ट्रसत्ता नेपाललाई अब मैले हेर्दाखेरि अनिवार्य भइसकेको छ। सायद संसारले पनि त्यसलाई राम्रै मान्छ मेरो विचारमा। बेलायत पनि त्यही हो, जापान पनि त्यही हो। हेर्नुहोस्, हामीलाई चाहियो लोकतन्त्र। लोकतन्त्र मात्रै हामी, तपाईँ र मेरो राज्यको लोकतन्त्र हक हो, गणतन्त्र होइन। भारतमा त्यत्रो लोकतन्त्र हो, सबैभन्दा ठुलो त्यहाँ गणतन्त्र छ। बेलायत सबभन्दा पुरानो लोकतन्त्र, त्यहाँ राजतन्त्र छ। त्यो राजतन्त्र गणतन्त्र इज नट इम्पोर्टेन्ट, जनताको लागि चाहिँ लोकतन्त्र। तर यी नेताले के गरे, लोकतन्त्र मास्दै गए, आफै खाउँ आफै लाउँ गरे। अनि त्यसको चाहिँ आडमा त्यसलाई बचाउनलाई के गरे, त्यसको बचाउ गर्नलाई चाहिँ आफूले मास्छ कि गणतन्त्र गर्न चिचाउनु थाले। पर गणतन्त्र तपाईँ र मेरो शक्तिको लागि गणतन्त्र होइन। हेर्नुहोस्, गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट शासन हो। त्यो त स्टालिनको शासन हो, त्यो माओसेतुङको शासन हो। गणतन्त्र भने एक राजा नहुने हो र तपाईँको चाहिँ यहाँ यो लोकतन्त्र मासिने हो र गणतन्त्र हो भने त यो त कम्युनिस्ट स्टेट भइहाल्छ। त्यसैले हामीले लोकतन्त्र बचाउने हो, गणतन्त्र होइन। किनभने संसारमा देखिहाल्नुभयो, जापान र बेलायतमा कि नर्वे, डेनमार्क, स्विडेनमा के छ, राजतन्त्र छ नि, तर आलङ्कारिक छ, उसलाई राष्ट्रपति स्तरमा छ, तर लोकतन्त्र बलियो छ। हाम्रो तपाईँ र मलाई चाहिने, हाम्रो बलियो हुनु पनि लोकतन्त्र हो। डेमोक्रेसी फर द पिपल, बाई द पिपल, अफ द। गणतन्त्र भने के, माइनस राजतन्त्र, त्यति मात्रै। त्यो हामीले के फाइदा भयो? त्यसै नि हामीले चाहिन्छ लोकतन्त्र बचाउनु पर्यो। त्यसको लागि पनि अहिले हामीले चाहिँ आलङ्कारी राजतन्त्रलाई राष्ट्रपतिको स्तरमा राख्नुपर्छ। वंशज राख्दै हुन्छ, स्थिरता दिन्छ, एकताको प्रतीक हुन्छ, निर्दलीय हुन्छ।